भोइस अफ नेपाल सिजन चारको सातौं श्रृंखलामा भोजपुर चम्पेका 27 वर्षीय टिका बहादुर मगरले चारैजना कोचहरूको चेयर टर्न गर्न सफल भएका थिए। मेरो नाम चाहिँ टिका मगर, म भोजपुर चम्पेबाट। उनले राजेश पालका डुल्न मन लाग्छ मायालु बोलको गीत गाएर निर्णायक तथा दर्शकहरूको मन जित्न सफल भएका थिए। सानैबाट राजेशको गीत गाउँदै हुर्किएको बताए तापनि ब्याटल राउन्डको लागि टिकाले टिम प्रमोदलाई रोजेका थिए। ब्याटल राउन्डमा अछामका आशिष महरले टिकालाई भोइस ब्याटल फिल्डमा डरलाग्दो चुनौती दिएका थिए। पूर्वली लोकगीत झम्के बुलाकी बोलको गीतमा पश्चिमका आशिष गजबले जमेको देखियो। यही प्लस पोइन्टको आधारमा आशिषले टिकालाई पाखा लगाए। टिकाको बहिर्गमनले धेरै दर्शक तथा श्रोताहरूमा निराशा छाएको थियो। भोइस ब्याटलबाट आउट भए तापनि टिकालाई कोचहरूबाट स्थिर हुने अपेक्षा गरिएको थियो, तर समय सीमा नाघिसक्दा समय कुनै कोचहरूले स्थिर नगरेपछि उनी पक्कापक्की आउट भएका थिए। आफ्नो अन्तिम अनुभव सुनाउँदै हाँसी हाँसी स्टेजबाट विदा भएका टिकालाई होल्डिङ एरियामा पुग्दा कोच राजुले स्टिल गरेका थिए। तत्पश्चात कोच प्रविशाले समेत टिकालाई स्टिल गरेकी थिए, तर टिकाले कोच राजुलाई नै छनौट गरे। स्टेजबाट हाँसी हाँसी विदा भएका टिका स्टिल हुँदा निकै भावुक देखिएका थिए। पार्श्वर गायनका लागि सशक्त आवाजका धनी टिका नकआउट राउन्डमा गोविन्द लिम्बु र करण राईसँग भिडेका थिए। तिनैजना 101 भन्दाको कम छैन, होइन? प्र्याक्टिसदेखि लिएर सुरुदेखि अब हेरिरहेको छु। आज आशा गर्छु कि तिनैजनाले एकदम यस्तो पर्फर्म गरोस् कि मलाई छुट्याउनै गाह्रो होस्। उनले उदितका माया नै माया छ बोलका गीत दमदार रूपमा प्रस्तुत गरेका थिए। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा। टिकाको जादुमय आवाजका बावजुद लाइभ शोका लागि करण राई छानिएसँगै टिकाको भोइसको यात्रा टुङ्गिएको छ। उनको आत्मविश्वास र सकारात्मक सोचले कोचहरूको मात्र होइन सबै दर्शक श्रोताहरूबाट वाही वाही बटुलेका थिए। टिकाको भोइसको यात्रा टुङ्गिए पनि उनको साङ्गीतिक यात्राले क्षितिज चुमोस्। टिकालाई सबै दर्शक तथा श्रोताहरूको तर्फबाट यही शुभकामना छ।